हामी छुटेका हाम्रो गाइज वेलकम टु द ब्लग अनि मम्मी चाहिँ पछाडि कुखुराको आँची फाल्दै हुनुहुन्छ होइन अनि हामी चाहिँ आज यहाँबाट काकेर जाँदैछ भर्खर चाहिँ बाइक सर्भिसिङ गरेर भ्यायो अनि मेरो बाइक यहाँ छ नयाँ बाइक लिएर जानु हुनु किनभने धुलो हुन्छ त्यही भएर हामी अनिस काज स्प्लेन्डरमा चाहिँ काकुर बिहार घुम्न जाँदैछौँ है सो स्टे ट्युन सो गाइज यहाँ जल्यो एन्ड अनिसको स्प्लेन्डर पनि चल्यो वेलकम ब्याक द न्यू अदर भिडियो गाइज सबैजनालाई स्वागत छ होइन अनि सुरुमै भनिदिन्छु च्यानलमा कोही नयाँ भए लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिदिनु होला अनि मुख्य कुरा महत्त्वपूर्ण त्यस्तो त केही पनि छैन भए पनि आज चाहिँ हामी यसो त्यो बेलुका बेलुका पख चाहिँ अनिस र म चाहिँ चटक काक्री बिहार घुम्न जाने भन्ने प्लान हो होइन अनि धेरै भयो काक्री बिहार पनि नआएको हाम्रो खास काक्री बिहार जाने हिजो पनि प्लान थियो होइन अनिस तर अनिससँग नि पैसा थिएन मसँग नि पैसा थिएन टिकट काट्नुपर्छ त्यही भएर गइनौँ आज मसँग पैसा छ आज हामी लस्सी पनि खान्छौँ अनि त्यसपछि गएर हामी काक्री बिहार मन्दिर पनि डुल्छौँ होइन अनि अनिस र म चाहिँ यस्तो किसिमको देखिरहेको छ होइन चस्मा चस्मा लगाइरहेको छु म एकदम ह्यान्डसम देखिरहेको होला ह्यान्डसम देख्यो भने चाहिँ कमेन्टमा ह्यासट्याग ह्यान्डसम लेखिदिनु होइन फेरि चोक पानी ढुवानी सेवा अनि यो गर्मीमा सबभन्दा बढी चाहिँ पानी नै बिक्री हुन्छ होला जस्तो लाग्छ यार त्यो हो हाम्रो एरी चोक होइन अनि यो चाहिँ हाइमस्ट लाइट हो अब हाइमस्ट लाइट भयो नि नभए नि बाल छैन किनभने सुर्खेता बत्ती भनेको जुनकिरीको पुच्छर जस्तो हुन्छ लो भोल्टेज हाई भोल्टेज लो भोल्टेज हाई भोल्टेज हुन्छ नि लास्टै अवडा क्या मासु खेतमा अनि मैले चाहिँ भर्खर भर्खर बाइक सर्भिसिङ गरेर सकेँ होइन अनि बाइक सर्भिसिङको बिल कति आयो भन्ने पनि थाहा छैन किनभने अब त्यो बिल बसेर मामासँग हिसाब गर्नुपर्छ अनि अब मेरो चाहिँ 11 वर्ष पुरानो भयो मेरो R15 V2 चाहिँ होइन अनि त्यसको चाहिँ अब रिभ्यू भिडियो चाहिन्छ भने बनाइदिउँला R15 खास के छ अहिले अब अहिले त नै सेकेन्ड ह्यान्ड किन्दा ठिक छ कि ठिक छैन भन्ने कुराहरू सो अब हामी मङ्गलगढी चोकबाट गयो भने त लास्ट धुलो धुवा सबै खानुपर्छ अनि कोही केटीले पात्यो भने त्यो पात पनि सुँग्नुपर्छ त्योभन्दा बरु हामी यहाँबाट जाउँ होइन अनि यो चाहिँ हाम्रो अर्को बाटो हो हामी जसरी भने काक्री बिहार पुग्नु त नि होइन अनि अब कुरा गर्दा गर्दै हामीसँग लामो समय छ अलिअलि होइन त्यसपछि अब मोटोमानिक पर्वतको विषयमा पनि केही कुरा गरिदिउँ होइन अनि मैले अहिलेसम्म केही बोलाए पनि थिएन खासै बोल्न नि मन थिएन तर बाटो लामो भयो त्यही भएर बोलिहाल्छु भनेर हो अब मोटोमानिक पर्वतको केस अब एक्ज्याक्टली चाहिँ अब एउटा पक्षबाट एउटा छ अर्को पक्षबाट अर्को छ जेसुकै भए पनि अझै पनि यो जातभातको चाहिँ अझै पनि एन्ड भएको जस्तो चाहिँ मलाई पनि लाग्छ होइन अनि रतन कार्की त्यो जाँठोले भनेको थियो फेरि के भन्छ जहिले पनि जातभातको कुरा गर्छ त्यो चाहिँ आफै पनि मान्छ भनेको थियो त्यस्तो चाहिँ होइन भाइ होइन मैले चाहिँ जातभात त्यसरी कहिले पनि मानिनँ मेरो सर्कलमा अझै पनि हाफभन्दा केटाहरू लोवर कास्टकै होला होइन पछाडि बसेको यो बाहुन हो म नेवार होइन हाम्रो क्लास सबै सर्कलमा छ त्यस्तो हाम्रो कहिले पनि हुँदैन अब उसको केसमा चाहिँ अब त्यस्तै हो होइन कसलाई के लेखाएको छ अब जस केटाहरूले प्रोटेस्ट गरिरहेछन् प्रोटेस्ट गरेर पनि केही हुन्छ होला तर प्रोटेस्टै मात्रै गरेर दिनरात आन्दोलन गरेर जस्टिस फर प्रभात भनेर हुने पनि केही होइन किनभने नेपालको एउटा नियम कानुन छ होला त्यहाँ दायराभित्र रहेर केही गर्नुपर्ने होला अनि यदि प्रुफ छ भने चाहिँ जसरी भयो भने चाहिँ साँचोको पक्षमा चाहिँ जित अवश्य पनि हुन्छ होइन आत्तिनु हुँदैन अब जिन्दगीमा अलिअलि हान ठक्कर सबैलाई पर्छ होइन मलाई चाहिँ नपरोस् त्यस्तो होला केसै नभए पर्दैन पनि किनभने मेरो बिहे भइसक्यो सो हामी चाहिँ यो बाटो आइसक्यौँ है अनि यो बाटो चाहिँ के हो पुरै नयाँ बनायो क्या हो नि स्यार त आथिस म त आएको थिएन यार धेरै पछि आयो यार त्यही हो होइन पर्वत भाइलाई सकभर सिटी जस्टिस मिलोस् होइन अनि जिन्दगीमा पर्वत भाइले पनि केही सिक्या होलान् होइन औरत तपाईँ हे औरत कि दुस्री नामी तपाईँ हे मा कसँग भरे क्या अनुस होइन अहिलेसम्म विश्वमा जति पनि वार भयो नि लडाइँहरू के सिर्फ दुइटा कुराको लागि भएर क्या कि एउटा पावरको लागि कि एउटा केटीको लागि त्यो रियालिटी नै हो अरे क्या होइन मैले यसो हिस्ट्री कहिलेका यसो सुनिदिन्छु हेरिदिन्छु पढ्न त मन लाग्दैन होइन यसो हेर्ने सुन्ने क्रममा चाहिँ मैले सुनेको होइन जति पनि युद्धहरू भए छ केटीका लागि म्याक्सिमम् त केटीकै लागि भए पहिलादेखि नै क्या अहिले हाम्रो पालामा हामी ग्याङ फाइट गर्ने नै कि पहिला पहिला महाभारत त्रेता युग हल्ला लौडा लस्काना दुनियाँदारी भएको बेला पनि होइन त्यस्तो थियो अरे त्यही हो क्या होइन अनि हामी चाहिँ अब दुइटैको लागि नगर्ने सोचेछौँ क्या हामीलाई केटी पनि चाहिएन पावर पनि चाहिएन होइन हामीलाई केही चाहिएन हामीलाई यतिकै ठिक छ हामीसँग कोही नलाग्नु हामी कोहीसँग लाग्दैनौँ होइन लाग्यो भने चाहे त्यो केटी होस् चाहे त्यो पावरफुल होस् भोसडी क्या त्यसको फेरि गाँड साँड हुन्छ नि
छतरी डाल के खोल देंगे भोसड़ी के है ना। अब हामी गफ गर्दा गर्दै चाहिँ ठ्याक्कै यहाँ यो लाटिगोलीको शिव मन्दिर स्कुलको आइपुग्न लाइम। यो चाहिँ शिव मन्दिर स्कुल हो होइन, लाटिगोली स्कुल पनि भन्छन् कसै कसैले चाहिँ। त्यहाँबाट हामी चाहिँ लेफ्ट लिएर चाहिँ काक्रे विहार मन्दिरतिर लाग्छौँ। सही खेल गयो ब्यान्च। अनि त्यो चाहिँ दाजु सम्हाल्दाको चुरोड हो अरे होइन, दाइले चान्सु नै चुरोड खाँदैनन् अरे। राय सम्हाल दाईको चुरोड यहाँ छुटेछ, अलिअलि टुप्पो मात्रै देखेछ अनि अझै अलि दाइले खाएनन् का चुरोड होइन, अन्त पुरै धुवा बोल्दा हुन्छ माथिबाट होइन। अनि यार केटा यार युट्युबमा कन्टेन्ट कि त झिन्यौ न हालो यार, अनि झिन्यौ न हाल्नेलाई सब्सक्राइब गरिदियो सपोर्ट गरिदियो यार। तिमीहरूको के जान्छ यार, किडनी जान्छ कि गेडा जान्छ यार। होइन पात पात रोमन त्यो मा फुच्चे त्यो साइकोमा त्यसकोमा पुरै आइरहेको हुन्छ त्यस्तो त्यस्तो कन्टेन्ट। खास त भ्युवर्सहरू नै गु हो के, यो भ्युवर्सहरू नै गु हुन् के, यिनीहरूलाई हेर्नै गु मनपर्छ। कन्टेन्ट हाल्यो कन्टेन्ट हेर्दैन गु हेर्छन् यिनीहरूले। अब मैले हवाईको भिडियो हालिदिन्छु कुनै दिन, सबले हेर्छन् त्यही। अनि यहाँ चाहिँ बाटो के हो, यो बाटोहरू चाहिँ यहाँ बन्दै रहेछ होइन। को बाटो त्यही भएर तँलाई मैले यो बाटो लिएर आएको त, मलाई थाहा थियो क्या यो बाटो यस्तै धुलो धुलो हुन्छ भनेर। म र अनिसो छ छ केटाहरू आउनुभन्दा पहिला पहिला सोधिदिन्छ नि यार, सारा सम्बन्ध पैसा भइसक्यो यार। दाइली भाइको चिया पसलमा कोही हुनुहुन्न क्या हो, को हुनुहुन्छ यहाँ चिया पसलमा को हुनुहुन्छ? अब के खान्छ, गाह्रो छ। 14 मिनटसम्म त हामीले रेकर्ड हान्ने छौँ त्यहाँ, के रेकर्ड हान्ने यहाँ, बोले को बोलेछु यार म यहाँ। तपाईँलाई मेरो बोली मन पऱ्यो भने लाइक चाहिँ सब्सक्राइब गरिदिनु लाइक। हामी यहाँ दरी भाइको चिया पसलमा बसिरहेछौँ। अनि चिया खाने भनेको चिया पनि छैन, लस्सी खाने भनेको लस्सी पनि छैन, किनभने फ्रिजमा बत्ती छैन अरे, बत्ती नभएपछि चिसो हुन अरे, आइस हुन अरे, खाइदिएको हुन अरे, त्यही भएर केही पनि छैन अरे। अनि अब हामी यहाँ पानी खाएर बस्छौँ एकछिन, साने आउँदैछ भन्दै थियो। साने आयो भनेपछि हामी यहाँभन्दा अगाडि चाहिँ गएर अब केही खाने कुरा चाहिँ त्यही काजीगर मन्दिरको वरपर भाइ आउँछ, अनि त्यहीँ गएर केही लिनु पर्ला। अहिले यो चाहिँ हाम्रो चाहिँ एम्बियन्स चाहिँ अहिले यो दरी भाइको हो चिया पसल लाटिगोली। बिहान चाहिँ चिया बन्छ होला, अब त चिया पनि छैन अरे, आन्टीलाई पनि लास्ट निन्द्राले हामीले आन्टी पनि प्लाक भएर बस्नु भयो अरे होइन। अब त्यही हो एकछिन बस्छ नि, त्यसपछि हामी निस्किन्छौँ। अब यहाँभन्दा अगाडि हामी काँक्रे बिहारतिर गएर भेटौँ ल, अथवा बाइकमा गएर भेटौँ। बाहिर गाडी सिक्छौँ, गाडी ड्राइभरको लास्ट रमाइलो हुन्छ। अहिले बेलुका बेलुका पनि भइसक्यो, घाम त्यस्तो धेरैसम्म जस्तो घाम अहिले छ, अनि भ्लग रेकर्ड गरेर आएको छैन किन भन्ने ला होला। दिउँसो घाममा निस्क्यो भने भ्लग भन्दा मान्छे अलिक अङ्गा 40 डिग्री सुर्खेतमा चाहिँ, सुर्खेतको 40 डिग्रीमा निस्केर चाहिँ भ्लग बनाइरहेको छ, बनाएर पनि भ्युज आउनु भएको थियो आइदिनु देखि कि होइन। सो गाइस है, भ्युजै सिजै आउँदैन अनि कोही छैन, अनि यसले सेयर हान्दैन, फेरि भन्छ यही सेयर हान्दैन, कमेन्ट चाहिँ हान्छ, सेयर चाहिँ यसले हान्दैन, सबैले भन्ने त्यही एकटा हो। मेरो भिडियोमा आएर सेयर हान्दिनु होला भन्छ, कोही सेयर हान्दैन, ठिकै छ, म आफै हान्छु, नो प्रब्लम, 6-7 सेयर मेरै हुन्छ होइन। सो अब चाहिँ हामी यहाँबाट काँक्रे विहार मन्दिरतिर लाग्यौँ है। यो हो काँक्रे विहारको इन्ट्रान्स गेट, स्वागतम स्वागतम। अनि यताबाट चाहिँ जाली हालेको छ, म चाहिँ धेरै पछि आएँ काँक्रे विहार चाहिँ होइन, अलमोस्ट कति 1 वर्ष भयो भयो होला यार। सो यो हो हाम्रो काँक्रे विहार मन्दिर। ठिक छ नि,
See you soon, night guys.